ओके हेलो एभ्रीवन आज मैले तपाईहरुलाई चाहिँ मैले आफ्नो खाना कसरी बनाउँछु है मैले चाहिँ आफ्नो डाइट प्लानहरु चाहिँ मैले कसरी गर्छु मैले तपाईहरुलाई चाहिँ आज मैले बनाएर देखाउँछु मैले बनाइ पनि राखेको छु है र मैले चाहिँ सबैभन्दा पहिला त मैले सब्जीहरु खाँदाखेरि चाहिँ मैले सबै कुराहरु मैले बोइल गरेर खाइराको हुन्छ हैन तपाईहरुले देख्नु सक्नुहुन्छ जस्तै अब मैले चाहिँ बोइल गरिराको छु हैन जस्तै अब यसलाई मैले यहाँ अफ गर्दिन्छु हैन र सबैभन्दा पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले सब्जीहरु खाँदाखेरि चाहिँ तपाईले बोइल गरेर खानु पर्यो हैन तपाईले चाहिँ साग बोइल गरे पनि हुन्छ तपाईले अनि केरे ब्रोकली अनि पोटाटो अनि बीन्स तपाई कुनै पनि सब्जीहरु खाँदाखेरि चाहिँ त्यसलाई चाहिँ बोइल गरेर खान्छ जस्तै मैले बोइल गरेर खान्छु तपाईले हुन्छ है र यो चाहिँ बोइल भइसकेको छ यसमा चाहिँ मैले साग र मैले यहाँ केरे ब्रोकली मैले बोइल गरेको छु है त्यो पाकिसकेको छ यसलाई मैले डुलाछु है र त्यसपछि हामीले चाहिँ निकालेपछि यसलाई चाहिँ यतिकै खानु है यसमा चाहिँ हामीले केही पनि हाल्नु पर्दैन है तपाईले मैले देखाउँछु यसमा चाहिँ हामीले मसालाहरु अनि ओइलहरु हामीले केही हाल्नु पर्दैन यसलाई चाहिँ यतिकै खानु है र तपाईले चाहिँ यसमा तपाईले एड गर्न सक्नुहुन्छ तपाईले प्याजहरु एड गर्न सक्नुहुन्छ माथिबाट है अनि तपाईले चाहिँ लेमन एड गर्न सक्नुहुन्छ र सब्जीलाई चाहिँ मैले यसरी खाइराको हुन्छु कुनै पनि सब्जीलाई मैले बोइल गरेर नै यसरी नै खाइराको हुन्छु है र मैले तेल भनेको तपाईँको तेल अनि मसालाहरू मैले जिरो हो तेल र मसाला मैले कहिले पनि खाना धेरै नै वर्ष भइसक्यो मैले तेल मसाला खानु छोडेको है सो त्यसपछि र मैले चाहिँ सब्जीहरूलाई चाहिँ मैले यसरी बोइल गरेर खाइरहेको छु यो चाहिँ सब्जी चाहिँ यहाँ रेडी भइसकेको छ है र त्यसपछि अब चिकनलाई चाहिँ हामीले चाहिँ चिकनलाई पनि मैले बोइल गर्छु है चिकनलाई पनि मैले बोइल गर्छु भोलि मैले यहाँ अब यसमा चाहिँ मैले चिकन बोइल गर्छु है र चिकन पनि मैले बोइल गरेर पनि खान्छु जस्तो मैले चिकन राखेको छु यसलाई म कटिङ गर्छु गएर है कटिङ गर्छु त्यसपछि तपाईँले चिकन खाँदाखेरि यो चिकनको जुन यो बाहिरको हुन्छ नि स्किन स्किनलाई चाहिँ हटाउनुलाई है मैले यो स्किनहरू चाहिँ मैले खान्न है स्किनलाई चाहिँ मैले हटाइरहेको हुन्छु र यसलाई यसलाई पनि मैले बोइल गर्ने हो है अब चाहिँ यो बोइल हुन्छ है र मैले जिम गरेर आइसकेपछि मैले के खान्छु भन्दाखेरि है मैले चाहिँ पहिला चाहिँ मैले अन्डा मैले बोइल गरिसकेको छु है अन्डा बोइल गरेर मैले राखेको छु र अन्डा खान्छु त्यसपछि अनि यो सब्जी खान्छु अनि चिकन खान्छु अनि चिकन पछि अनि तपाईँको चाहिँ अलिकति अब दालसँग चाहिँ भात खान्छु लास्टमा है त्यसरी खान्छु र अब यसमा चाहिँ मेन कुरा के छ भन्दाखेरि अब कतिपय चाहिँ के लाग्छ भन्दाखेरि ए अब यो जिम गर्ने मान्छेहरूले अब यो एक्सर्साइज गर्ने मान्छेहरू चाहिँ यिनीहरूले खान्छन् के भन्ने जस्तो त्यस्तो लाग्छ होइन त्यस्तो केही पनि होइन तपाईँले जे खानुहुन्छ हामीले पनि खाने त्यही नै हो कि हामीले पनि खाने अगाडि हो तपाईँले साग खानुहुन्छ तपाईँले ब्रोकली पनि खानुहुन्छ हामी पनि खान्छौँ होइन अब तपाईँले पनि चिकन खानुहुन्छ हामी पनि चिकन खान्छौँ होइन तपाईँले अन्डा खानुहुन्छ हामीले अन्डा पनि खान्छौँ होइन सो हामीले चाहिँ अलिकति मिलाएर खानु पऱ्यो बस त्यही नै सबैभन्दा मेन कुरा भनेको नै हामीलाई त्यो मिलाएर खान जानु पऱ्यो बस त्यही हो है तपाईँले चाहिँ मिलाएर खानुभयो भने तपाईँले यदि तपाईँलाई फिट रहन मन छ भने तपाईँले ओइल कम गर्नु पऱ्यो अनि तपाईँको चाहिँ अनि नुन कम गर्नु पऱ्यो त्यसपछि मसला कम गर्नु पऱ्यो मसला भनेको चाहिँ जिरो हुनु पऱ्यो एकदम एटलिस्ट तपाईँको जिरो हुनु पऱ्यो है मैले लगभग मैले मसला तेल खानु छोडेको लगभग 2 वर्ष भइसक्यो होला है सो त्यही भएर चाहिँ यदि तपाईँलाई चाहिँ अलिक चाहिँ फिट हुनु मन छ भने तपाईँले चाहिँ यसरी तपाईँले फलो गर्न सक्नुहुन्छ जसरी मैले गरिरहेको छु मैले अब जति मैले अब तपाईँले सब्जी खाँदाखेरि तपाईँले चाहिँ सबै बोइल गरेर खाने कुनै त्यसलाई चाहिँ त्यो मसला हालेर तपाईँको उसहरू तेलमा फ्राई गर्नु यता त केही गर्नु पर्दैन एटलिस्ट बास तपाईँले यसलाई बोइल गरेर निकाल्यो अब त्यसमा तपाईँले त्यो खानु मन लाग्यो भने तपाईँले चाहिँ माथिबाट प्याज एड गर्न सक्नुहुन्छ अनि लेमनहरू एड गर्न सक्नुहुन्छ हल्का नुन एड गर्नुहुन्छ बास त्यसै तपाईँको सब्जी यसरी भयो तपाईँको चिकन पनि यसरी भयो पहिला बोइल गर्ने होइन अनि बोइल गरिसकेपछि त्यसलाई निकाल्ने अनि निकालेपछि अनि त्यसलाई पनि तपाईँले चाहिँ अब माथिबाट तपाईँले चाहिँ हल्का लेमन हाल्न सक्नुहुन्छ स्वादको लागि अनि त्यसमा तपाईँले चाहिँ अलिकति चाहिँ नुन हाल्न सक्नुहुन्छ प्याज हाल्न सक्नुहुन्छ त्यसरी खानुपर्छ जस्तै तपाईँले भात खानुहुन्छ भने भातको लागि तपाईँले दाल बनाउँदा हुनुहुन्छ र दाल बनाउँदा पनि त्यसरी मैले अस्ति पनि मैले एउटा भिडियो बनाएको छु होइन दाल बनाउँदा पनि त्यसरी पहिला चाहिँ त्यसलाई पकाउनु राख्छौँ है पकाइसकेपछि अनि त्यो पाक्छ पाकिसकेपछि त्यसलाई माथिबाट केही पनि हाल्दैन त्यो मसलाहरू तेलहरू केही फ्राई गर्नु पर्दैन डाइरेक्ट
त्यो पाकिसकेपछि त्यसलाई चाहिँ माथि प्याज काटेर हाल्दिने टमाटर काटेर हाल्दिने अनि धनियाँ काटेर हाल्दिने बस त्यसै पुग्यो त्यति भए पुग्यो त्यसमा चाहिँ तेल हाल्नु पर्दैन मसला हाल्नु पर्दैन केही हाल्नु पर्दैन के है त्यो मेन कुरा यदि तपाईँलाई चाहिँ अलिक फिट रहन मन छ अलिकति चाहिँ अब हामी चाहिँ एटलिस्ट चाहिँ हामी चाहिँ अलिक फिट चाहिँ रहनु पऱ्यो अब हाम्रो चाहिँ टार्गेट के हो भन्दाखेरि जस्तै जस्तै मानौँ तपाईँको अब एज तपाईँको 40 छ भने हामीले चाहिँ अलिकति हेर्दाखेरि चाहिँ 30 चाहिँ देखिनु पऱ्यो क्या एटलिस्ट त्यतिसम्मको हुनु पऱ्यो हाम्रो टार्गेट भनेको बस त्यही हो है आफू चाहिँ स्वास्थ्य रहनु पऱ्यो र फिट रहनु पऱ्यो र मैले तपाईँलाई आज भिडियो बनाउनुको चाहिँ मेन टार्गेट के हो भन्दाखेरि चाहिँ मैले कसरी खान्छु होइन अब कतिपयले सोध्नुहुन्छ अब तिमीले कसरी बनाउँछौ कसरी खान्छौ के खान्छौ भनेर धेरैजनाले सोध्नुहुन्छ क्या होइन अब तपाईँले जे खानुहुन्छ हामी पनि खाने त्यही नै हो जति पनि अब वर्कआउट गर्ने एक्सर्साइज गर्ने अब जिम गर्ने साथीहरूले खाने पनि त्यही नै हो तपाईँले जे जे खानुहुन्छ है किनभने अब वर्कआउट गर्ने भने क्वान्टिटी अलिकति धेरै हुन्छ बस त्यही नै हो अरू कुरा केही पनि होइन तपाईँले अलिकति मिलाएर नखाएको कारणले गर्दा त्यो अलिकति चाहिँ पेट लाग्ने अलिकति चाहिँ फ्याट बढी हुने होइन अब कोही अब दुब्लो भएको मान्छे अब कहिले पनि मराउने नसक्ने धेरै रिजन छ क्या त्यसमा पनि है अब अरू कुरा चाहिँ के छ भन्दाखेरि अब सबैको बडी चाहिँ अब एउटै हुँदैन सबैको बडी चाहिँ अलग अलग हुन्छ सो त्यही भएर चाहिँ त्यो आफ्नो बडी अनुसार चाहिँ आफूले चाहिँ लिनु सक्नु पऱ्यो है बस त्यही हो र मैले मेरो चिकनलाई चाहिँ अब यसरी नै बोइल गरेर खाइरहेको हुन्छु है अब कतिपयले चाहिँ अब कतिपयले सुन्नुहुन्छ कि अब तपाईँहरूले चाहिँ अब मेन कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ फिट रहनु पऱ्यो हाम्रो चाहिँ टार्गेट भनेको फिट रहने है त्यहाँभन्दा अरू केही पनि छैन है ल यति नै हो होइन अब अरू खाने त्यस्तो केही पनि छैन होइन अरू अब अरू भिडियो पनि मैले बनाउँछु अब यसपछि अरू भिडियो पनि आउँछ होइन अब हामीलाई चाहिँ के कुरा थाहा हुनु पऱ्यो भन्दाखेरि हामीलाई चाहिँ कुन चिज खाँदाखेरि चाहिँ हामीले त्यो चिजबाट हामीले के भन्छ जस्तै मैले यहाँ ब्रोकोली लिइरहेको छु होइन अन्डा छ अन्डा पाकिरहेको छ अन्डा पनि लिन्छु जस्तै हामीलाई थाहा हुनु पऱ्यो जस्तै मैले ब्रोकोली खाइरहेको छु भने हामीले चाहिँ ब्रोकोलीबाट चाहिँ हामीले के पाइन्छ हामीले चाहिँ प्रोटिन पाइन्छ हामीलाई अन्डाबाट प्रोटिन पाइन्छ हामीले चिकनबाट प्रोटिन पाइन्छ हामीलाई चाहिँ त्यो कुरा थाहा हुनु पऱ्यो कि हामीले के चिज खाइरहेको छौँ र कुन चिजबाट हामी चाहिँ के पाउँछौँ जस्तै मानौँ फर इक्जाम्पलको लागि यदि तपाईँको तपाईँ एकदम दुब्लो पातलो हुनुहुन्छ भने तपाईँलाई चाहिँ वेट गेनिङ गर्नु छ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले काप्सलाई हाई गर्नु पऱ्यो है काप्सलाई र प्रोटिनलाई हामीले हाई गर्नु पऱ्यो हामीले चाहिँ बराबरमा लानु पऱ्यो जस्तै मानौँ फर इक्जाम्पल हामीलाई यो चिजको नलेज हुनु जरुरी छ कि जस्तै हामीले चाहिँ के चिज खाइरहेको छौँ जस्तै मैले ब्रोकोली खाइरहेको छु मैले अन्डा खाइरहेको छु मैले चिकन खाइरहेको छु भने यो चिकनबाट मैले के पाउँछु चिकनबाट मैले प्रोटिन पाउँछु माछाबाट मैले प्रोटिन पाउँछु अनि त तपाईँको ब्रोकोलीबाट मैले प्रोटिन पाउँछु अन्डाबाट मैले प्रोटिन पाउँछु हामीलाई त्यो कुरा थाहा हुनु पऱ्यो त्यसको चाहिँ नलेज हामीलाई हुनु पऱ्यो बस त्यही नै हो तपाईँको यदि तपाईँको वेट लुज गर्न छ तपाईँको शरीरमा धेरै फ्याट छ भने तपाईँको शरीरमा धेरै बोसो छ भने हामीले चाहिँ काप्सलाई लो गर्नु पऱ्यो र हामीले प्रोटिनलाई हाई गर्नु पऱ्यो है द्याट मिन्स अब काप्स भनेको कार्बोहाइड्रेट जस्तै अब कार्बोहाइड्रेट हामीले केबाट पाइन्छ हामीले राइसबाट पाइन्छ जस्तै अब पोटाटो भयो होइन त्यसो भए अब तपाईँको गहुँबाट भयो अब ब्रेडबाट पनि पाइन्छ हामीलाई त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो कुन चिज खाँदाखेरि चाहिँ हामीले के चिज पाउँछ भनेर चाहिँ हामीलाई त्यसको नलेज चाहिँ एकदम हुनुपर्छ त्यो भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ हामीलाई चाहिँ वेट लुज गर्न पनि सजिलो हुन्छ र हामीले चाहिँ वेट गेन गर्नु पनि हामीलाई सजिलो हुन्छ है मेन कुरा भनेको त्यो हो र गाइस अब आजको यति नै हो होइन मैले अब अरू भिडियोमा पनि अरू कुराहरू पनि मैले डाइटहरू चाहिँ मैले कसरी खाने होइन अब वेट गेन गर्नको लागि चाहिँ कस्तो कस्तो डाइटहरू खाने वेट लुज गर्नको लागि चाहिँ कस्तो कस्तो डाइटहरू खाने मैले बनाएर लिएर आउँछु मैले आफैले गराएर देखाएर है र आजको भिडियो यति नै हो है र यहाँ चाहिँ धेरैजना साथीहरूले तपाईँले के खानुहुन्छ भन्नुभएको थियो मैले चाहिँ अब जिम गरेर आइसकेपछि खाने भनेको अन्डा खान्छु होइन 6-7 अन्डा खान्छु त्यसपछि अन्डा खाइसकेपछि मैले यो खान्छु सब्जीहरू खान्छु होइन सब्जी खाइसकेपछि चिकन खान्छु अनि चिकन खाइसकेपछि लास्टमा चाहिँ दाल र भात थोरै मात्रै ल्याइन्छु सुत्ने बेलामा बस त्यही नै हो अनि यो तपाईँको ऊ भयो यो होइन यो काँक्रो र यो उस भयो गाजर भयो क्यारोट र यो कुकुम्बर भयो यो लिन्छु होइन अब जिम गरेर आइसकेपछि अर्थात् एक्सर्साइज गरेर आइसकेपछि है मैले पनि खाने भनेको नर्मलै हो कि तपाईँले जे खानुहुन्छ मैले पनि खाने भनेको नर्मलै हो मैले त्यस्तो हाइफाई त्यस्तो मेरो केही पनि छैन एकदम नर्मल एकदम सिम्पल तरिकाले खाइरहेको हुन्छु तर अलिकति मिलाएर खान्छु बस त्यही हो सबैभन्दा मेन कुरो भनेको नै हामीले मिलाएर खाना जानु पऱ्यो त्यही नै कुरा तपाईँले चाहिँ तपाईँले अहिले जति तपाईँले खाना खाइरहनु भएको छ तपाईँ त्यो खानालाई तपाईँले मिलाएर खानुभयो भने त्यहीबाट पनि तपाईँको चाहिँ बडी बडो हुन्छ क्या कुरा बुझ्नु नि मेन कुराहरू त्यो हो है र मैले अर्को भिडियोमा तपाईँको लागि वेट गेन गर्नको लागि चाहिँ के खाने है र वेट लुज गर्नको लागि चाहिँ के खाने मैले चाहिँ सबै तपाईँलाई देखाएर मैले बनाएर तपाईँलाई चाहिँ मैले भिडियो लिएर आउँछु होइन त्योभन्दा पहिले पनि मैले धेरै भिडियोहरू मैले बनाइसकेको छु होइन
गएर चेकअप गर्न सक्नुहुन्छ लिंक चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिन्छु है र त्यसैले गर्दा आजको भिडियो यति नै हो हैन र मैले खाने भनेको मैले नर्मल एले हो त्यस्तो मैले हाइफाई त्यस्तो केही पनि छैन है र त्यसपछि मैले मर्निङमा मैले उठ्नेबित्तिकै हैन आम अर्डर लिन्छु आम अर्डर लिसकेपछि मैले त्यसपछि ओट्स लिन्छु हैन लगभग 100 ग्राम जति मैले ओट्स लिन्छु हैन ओट्स लिएपछि अनि त्यसपछि ब्रेडहरु अनि बनानाहरु लिन्छु हैन र त्यो बनाना लिसकेपछि लगभग 10 11 बजेमा हाम्रो हुन्छ र 10 11 बजे लगभग 12 बजे रोज हुन्छ 12 बजेमा त्यही चिकन राइस र हल्का फुल्का त्यही नै चल्छ त्यही नै अब नर्मल खाना नै हुन्छ हैन र त्यसपछि अनि टक्क 4 बजे अण्डा खान्छु हैन लगभग 4-5 वटा अण्डा खान्छु 4 बजे दिउँसो 4 बजे हैन अनि त्यसपछि अनि 4 बजेपछि तपाईको 6-7 बजे किनभने अब 7 बजे छुट्टी हुन्छ र 8 बजे जिममा जानु पर्छ र जिममा जानु भन्दा पहिले 1 घण्टा अर्थात 7 बजे 7 बजे चाहिँ मैले चाहिँ अब बनानाहरु त्यस्तो एप्पलहरु के लिन्छु किनभने वर्कआउट गर्न जानु भन्दा पहिले हामीलाई किनभने इनर्जी चाहिन्छ है हामीले वर्कआउट गर्न जानु भन्दा चाहिँ हामीले केही न केही कुरा खानु पर्छ र कति मैले चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि हामीले वर्कआउट जानु भन्दा पहिले चाहिँ हामीले केही पनि खान हुँदैन खालि पेट जानु पर्छ भन्ने त्यस्तो कुराहरु गर्नु त्यो चाहिँ एकदम रङ हो गाइस किनभने हामी जब वर्कआउट गर्न जान्दै छ हामीलाई त इनर्जी चाहियो नि त हामी जब हामीसँग जब इनर्जी भएको हामी चाहिँ अब हामीले राम्रोसँग एक्सरसाइज हामीले परफर्म गर्न सक्छ तपाईसँग इनर्जी नै छैन भने तपाईले चाहिँ एक्सरसाइज तपाईले कसरी परफर्म गर्नुहुन्छ है मेन कुरा त्यो हो हामीले चाहिँ कुनै पनि एक्सरसाइज गर्न जानु भन्दा पहिला हामीले चाहिँ 1 घण्टा पहिला हामीले केही न केही कुराहरु हामीले खानु पर्छ है बल हामीले खायो भने अलिकति हाम्रो शरीरमा इनर्जी भयो भने हामीले एक्सरसाइज हामीले राम्रोसँग गर्न सकिन्छ है र त्यो हो मेन कुरा अनि त्यसपछि अनि अब 8 बजे जिम जान्छु अनि जिम गइसकेपछि त्यसपछि लगभग 8 बजे जिम गएपछि 8 9 10 10 बजे बाहिर निकलिन्छु अनि बाहिर निकलेपछि अब खाने कुरा भनेको यही नै हो अण्डा अनि यो सब्जीहरु अनि चिकन हैन त्यही हो खाने है मेरो एकदम नर्मल छ के मेरो डाइट प्लान भनेको एकदम नर्मल हो म त्यस्तो हाइफाई त्यस्तो हैन एक कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जिम गर्ने मान्छेले के खान्छन् यिनीहरूलाई चाहिँ कसले के दिन्छ भन्ने खालको त्यस्तो खालको चाहिँ त्यो सोच हुन्छ कतिपयमा हैन अब त्यस्तो केही पनि हैन गाइस एकदम नर्मल हो तपाईले खाने जे खानुहुन्छ तपाईले हामीले पनि खाने त्यही नै हो हैन अब हामीले चाहिँ अलिकति मिलाएर खाइन्छ हामीले चाहिँ अब ओइलहरु कम गरिन्छ अनि त तपाईको चाहिँ अब सुगर कम गरिन्छ नुनहरु कम गरिन्छ अब जस्तै अब कसैको चाहिँ अलिकति ब्लड प्रेसर हाई हुन सक्छ कसैको लो हुन सक्छ आफ्नो बॉडी अनुसार दिनु पर्यो हैन मेन कुरा भनेको त्यो हो हामीले चाहिँ बस मिलाएर खान जानु पर्यो मिलाएर खाएर जानु तपाईले अहिले जति पनि खानाहरु खाइरहनु भएको छ नि त्यही खानाहरु हामीले चाहिँ मिलाएर खायौ भने तपाईको चाहिँ तपाईले फिट हुन सक्छ तर चाहिँ हामीले एक्सरसाइज चाहिँ हामीले गर्नुपर्छ हामीले कम्पल्सरी एक्सरसाइज चाहिँ हामीले चाहिँ गर्नुपर्छ है गाइस ल त्यही नै हो ल आजको भिडियो चाहिँ त्यही हो हैन अब आजको भिडियो चाहिँ अब हिन्ट गर्छु र अब नेक्स्ट भिडियोमा मैले सबै डाइट प्लानहरु पनि लिएर आउँछु र त्यसले गर्दा है अब यसरी